मेरो त सिधै फेसबुक जाने हो अपलोड त्यसै भइराख्छ पक्कै होइन यस्तै हो मुभी हो रेड पान्डा दायित्व देख्छ दिन सामान म नादिन अहिले स्पेसल तिमीलाई मात्र फोकस भइरहेछ है तिमीलाई मात्र फोकस भइरहेछ अहिले भयो अहिले तिमीलाई मात्र फोकस भइरहेछ है हेलो हेलो मेने सर तिम्रो फेरि सिगरेट तिम्रो पोज नि तिम्रो सिगरेट तिम्रो पोज त हरामी छ क्या म्या सिगरेट भयो तिम्रो पोज भयो उसको होइन बाल भयो म्या हरामी निक्लिरहेको हाम्रो यता मेने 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 सर चाहिँ यता हाम्रो सिद्रामा चाहिँ मेने सर मेनेजरले फेरि सर्टकट मेने भन्छ अरे क्या दाइ मेनेजरले सर्टकट मेने भन्छ अरे मेने सर अरे क्या मेरो